भगवान बुद्ध को जन्मस्थल लुम्बिनी जहाँ वर्षमा लाखौंको संख्यामा आन्तरिक तथा बाह्य पर्यटक भगवान बुद्ध बुद्धका शिक्षा धर्म दर्शन अनुसरण गर्न पवित्र भूमिमा आउने गर्दछन्। त्यही लुम्बिनी जुन अहिले हामीले देखिरहेका छौँ, यो बृहत गुरु योजना लगभग अन्तिम चरणमा आइसकेको छ। लुम्बिनी विकास कोषले चाँडै यो गुरु योजना सम्पन्न गरे पश्चात सुरु गर्ने योजनामा राखेको छ कपिलवस्तुको गुरु योजना। कपिलवस्तु भगवान बुद्धले आफ्नो 29 वर्ष बिताएको स्थान, राजा सुद्धोधनको दरबार। कपिलवस्तु धेरै क्षेत्रमा फैलिएको छ। यहाँ थुप्रै बुद्धकालीन सम्पदाहरू अवस्थित छ। यस स्थानमा भगवान बुद्ध मात्र होइन, कनकमुनि बुद्ध र क्रकुछण्ड बुद्धको समेत स्थान भएकोले पनि महत्त्वपूर्ण छ। तर अहिलेसम्म यसको व्यवस्थित संरक्षण हुन भने सकिरहेको छैन। पुरातात्विक क्षेत्र भएकोले विभिन्न समयमा उत्खननका कार्य भइरहेको छ भने विभिन्न अवशेष र भग्नावशेषहरू खोज नीति भइरहेको छ। यसै क्रममा लुम्बिनी विकास कोषले लुम्बिनीको बृहत गुरु योजना सम्पन्न गरे पश्चात कपिलवस्तु स्थित विभिन्न ऐतिहासिक पुरातात्विक स्थलको एकीकृत गुरु योजना सुरु गर्ने योजना बनाएको छ। यसै क्रममा लुम्बिनी विकास कोषले कपिलवस्तुमा त्यहाँका माननीय सांसद, जनप्रतिनिधि, इतिहासकार, संस्कृति विज्ञ, स्थानीयको उपस्थितिमा एक अन्तर्क्रिया कार्यक्रम आयोजना गरियो। सो कार्यक्रममा लुम्बिनी विकास कोषका उपाध्यक्षले कोषले गर्न लागेको कपिलवस्तु गुरु योजनाको बारे जानकारी गराउनुभयो। भगवान बुद्धको जन्मथलो लुम्बिनीमा आज वर्षेनी 16 लाख भन्दा बढी पर्यटक आउने गरेका छन्। अबका दिनमा भगवान बुद्धको गौरव गाथा सम्झेर, बुद्ध वंशको इतिहास सम्झेर लुम्बिनीसम्म आएका पर्यटकलाई कपिलवस्तु पनि ल्याउनुपर्छ, लुम्बिनी मात्र फर्किँदा हुँदैन भनेर। कपिलवस्तु क्षेत्रमा सम्पदाका अथाह भण्डार छन् भन्ने गरिन्छ। यहाँ मान्यजीहरूले सुन्नुभयो होला, अफ्रिकाको एउटा कहावत छ, त्यहाँ एकदम प्रख्यात उखान छ, एउटा बालक हुर्काउनलाई एउटा गाउँ नै लाग्नुपर्छ, बल्ल एउटा बालक हुर्किन्छ। त्यस्तै सायद एउटा बुद्ध जन्माउनको लागि एउटा राज्य नै लाग्नुपर्छ। त्यही भएर होला कपिलवस्तु राज्यमा 29 वर्ष बिताएको सिद्धार्थ कुमार पछि विश्व पूजित सम्यक सम्बुद्धको रूपमा भएर गए। हामी कृतज्ञ छौँ। त्यो कपिलवस्तुको पुरानो गौरवशाली धरोहर अहिलेसम्म बाँचिरहेको छ। कपिलवस्तु जिल्लामै हामीले 125 भन्दा बढी साइटहरू क्याटलग गरेका छौँ।
ती सबै साइटहरुमा स्थानीय समुदायले कहीं समयमै कहीं बाबा भनेर यसरी पूजा गर्दै जोगाइराखेको छ, त्यसमाथि कुनै नयाँ संरचना बनाइएको छैन। 25 से 26 वर्षदेखि जोगिएको त्यो संरचना आगामी हजारौँ वर्षसम्म पनि सुरक्षित रहोस्, पर्यटकले देख्न पाउन् र हाम्रा भावी सन्ततिले, हाम्रा पिँढीले पनि हाम्रो इतिहासको गौरव गाथा यो हो भनेर बुझ्न पाओस् भनेर कपिल वस्तुको एकीकृत भूयोजनाको खाका के हुन सक्छ भन्नका लागि यहाँहरू यो क्षेत्रको अभिभावक हो, यहाँको स्थानीय बासिन्दा हो, यो क्षेत्रको विकासको लागि हजुरहरू रात दिन खट्ने व्यक्तित्वहरू भएको नाताले यो कुनै औपचारिक कार्यक्रम होइन। आज हजुरहरूबाट कस्तो खालको भूयोजना आउँदा राम्रो हुन्थ्यो भन्ने कुरा सुझाव लिनको लागि हामीले यहाँ नियुक्त गरेका छौँ। त्यसपश्चात उपस्थित सबैले आआफ्नो सल्लाह सुझाव कार्य गर्दाको चुनौती लगायतको विषयमा विचार प्रस्तुत गरियो। जहिले पनि पटक पटक लुम्बिनी विकास कोषले कपिल वस्तुमा केही गर्न सकेन र कपिल वस्तु कहिले विकास हुन्छ र कपिल वस्तुले कहिले लुम्बिनी जस्तै आफ्नो भूयोजनाहरू तयार गरेर यी यहाँ रहेका धेरै साइटहरूको विकास कसरी हुन्छ भनेर आवाज उठिरहेको थियो। त्यो अनुरूप लुम्बिनी विकास कोषको एउटा कार्यकारी समितिले डिसिजन गरेर कपिल वस्तु रामगराम देवदहलाई लुम्बिनीको परियोजना समाप्त भएपछि यी क्षेत्रहरूमा प्राथमिकताको काम अगाडि बढाउने भनेर एउटा डिसिजन गरेर आज यहाँहरूको बिचमा हामीले यो अन्तर्क्रिया कार्यक्रम गर्न गइरहेका छौँ। हामीलाई आशा र विश्वास छ यहाँहरूले दिएको सुझावलाई लुम्बिनी विकास कोषले आगामी कपिल वस्तुको परियोजना बनाउँदाखेरि त्यसमा समेटेर समग्रमा कपिल वस्तुका साइडहरूको विकास निर्माण र त्यहाँ भएका बाटाघाटादेखि लिएर यी संरक्षण र कसरी यहाँ पर्यटकहरू बढाउने भनेर उद्देश्यले आज हामीले यहाँहरूको बिचमा छलफल कार्यक्रम अगाडि बढाएको छौँ। जुन विषय चाहिँ हाम्रो अगाडि छ, हामी एउटा टोली र विशेषज्ञ भन्दा पनि हाम्रो सबभन्दा ठुलो गुण अथवा अवगुण चाहिँ के हुन्छ भन्दाखेरि विशेषज्ञ भनेको सुन्न सक्ने भयो भने ऊ विशेषज्ञ भयो। हाम्रो सोच कस्तो हुनुपर्छ त, हाम्रो छलफल कस्तो खालको हुनुपर्छ भन्दाखेरि जस्तै हामी मोटर अथवा बसमा चढ्दाखेरि यहाँ सबैले हेर्नुहोस्, पछाडि हेर्ने ऐना चाहिँ सानो हुन्छ तर अगाडि हेर्ने झ्याल चाहिँ एकदम ठुलो हुन्छ। अब हामी यहाँ कुरा गर्छौँ 2600 वर्षको इतिहास, तर त्यो 2600 वर्षको इतिहासलाई हामीले के गर्छौँ त पछाडि हेर्ने झ्याल त्यो सानो झ्याल हो, तर सामाजिक र आर्थिक विकास भनेको अगाडिको ठुलो झ्यालबाट हेर्नु पर्यो। यो चाहिँ अगाडि बढ्ने विषय हो, तर केमा टेकेर अगाडि जाने त भन्दाखेरि पछाडि हेर्दै होइन, जस्तै मोटर ब्याक गर्दाखेरि पछाडि हेर्दै होइन, के हामी गर्न सक्छौँ, के सम्भव छैन, यहाँ के भयो भने असफल हुन्छौँ, त्यो हेर्दै अगाडि बढ्ने हो। त्यसैले हाम्रो छलफलको चाहिँ भनौँ रेसियो भन्छौँ नि, अगाडि हेर्ने धेरै र पछाडि हेर्ने चाहिँ थोरै भयो भने हामी अगाडि बढ्न सक्छौँ र यो हामी सफल हुन्छौँ। यहाँ चाहिँ नरसम्हार भएको ठाउँ पनि कपिल वस्तु भएको हुँदा शाक्यहरूको वंशको खोजी गर्ने ठाउँ लुम्बिनी होइन, लुम्बिनी हाम्रो भगवान् गौतम बुद्धको जन्मस्थलको रूपमा लुम्बिनी हो, तर वंशहरूको खोजी गर्ने स्थल भनेको कपिल वस्तु हो र हामीले त्यसैमा केन्द्रीकृत भएर कपिल वस्तु जिल्लाको परियोजना निर्माण गर्नुपर्दछ। गौतम बुद्ध नजन्मेसे पहिले कपिल वस्तु के नाम प्राचीन है, कपिल वस्तु के नाम प्राचीन हो के नाते से हमन के भी एक हक बना था कि लुम्बिनी में बुद्ध जन्म के नाते वहाँ ढेर हर चीज भय ओका हमरे जो है विवाद के विषय नहीं बनाना चाहे, लेकिन कपिल वस्तु हमेशा 118 बरस कपिल वस्तु के पहचान भय भा है साथी को आप सबसे अवगत करावे चाहे थे। लेकिन राज्य तरफ से और यहाँ के हमारे कुछ नेताजी लोग हैं उन लोगों के भी कभी कमजोरी हुई कि आज हमारे देश में जो कपिल वस्तु है ये हमारे गौरव महसूस करने वाला चीज है, नेपाल के साथी लोगों के गौरव करने वाला चीज है। 1265 बरस पहले जापान के संविधान निर्माण हुआ है, फर्स्ट आर्टिकल में लिखा है बुद्धम शरणम गच्छामि। आप सब अगर हम झूठ बोलत हो तो आप सब पता लगा ले रहे। बुद्ध के दर्शन शुरू में है दुख है तो कोई निवारण है। आज जापान जो 10 फुट आपके देश में पड़त है
निश्चित वह दुख के निवारण लोग खोजी नहीं बुद्धन शरणम गच्छामि। हमारे देश में संविधान बना है, हमारे बुद्ध के नगरी कहा जाते बहुत गर्व के साथ, लेकिन बुद्ध के कौन न संविधान में ना आया है, बहुत दुख के बात, बहुत पीड़ित बात है कि प्रदेश सरकार ले पनी कपिल वस्तु लाई उपेक्षा गरे को छाई हो। प्रदेश सरकार ले विशेष गरी प्रदेश सरकार का मुख्यमंत्री जी ले यही जिला में कपिल वस्तु को गौतम बुद्ध संघा संबंधित जी जति विषय वस्तु छन् दुई तीन चोटी मुख्यमंत्री जी आप ही आए धेरै कुराहरु हेरिसक्नु भएको छ र कपिल वस्तुलाई जुन प्रत्येक क्षेत्रमा पछाडी पारिएको छ पिछडिएको छ यसले कसरी माथि उठाउने भन्ने तिर प्रदेश सरकार का मुख्यमन्त्री ज्यूले विशेष चिन्तन र मनन गर्दै अगाडि बढिराख्नु भएको छ। अहिले भन्नु पर्दा जुन प्रदेशको राजधानी तोक्ने विषय वस्तुमा कपिल वस्तुलाई नै इसको जीवन स्तर माथि उठाउनको को लागि आर्थिक वृद्धि दर बढाउनको को लागि सामाजिक क्षेत्र में अगाडि बढाउनको का लागि सांस्कृतिक राजधानी को रूपमा तिरोरा कोटलाई क्याबिनेटबाट पारित गरी अगाडि बढाउनु भएको छ। मलाई के लाग्छ भने 26 सालमा यो कपिल वस्तुमा आइयो र करिब करिब 36 बाट अलिअलि 40 सम्म र 42 सालमा त हामीले कपिल वस्तु में विकास गर्नु पर्छ कसरी यो पिछडिएको जिल्लालाई भनेर एउटा अभियानै सुरु गर्यौं र 45 को सुरुवातमा कपिल वस्तु विकास परिषद भन्ने एउटा संस्था बनाएर कपिल वस्तु का प्राचीन यसको संरक्षण को लागि र विकास को लागि भनेर मैले 13 वटा बुँदा त यसैको बारेमा मैले प्रस्तुत गरेको थिएँ त्यति बेला। खैर यी सबै कुराहरुको मैले किन भनेको भन्नुहुन्छ भने आवाज उठाउने मेरो समयमा यो गरेको थिएँ भन्ने निर्णयहरु ये भएका थिए भन्ने त्यसको कुनै अर्थ छैन हुँदो रहन्छ। किन भन्नुहुन्छ भने जब तपाईको चाहिँ नि 36 सालदेखि आवाज उठाउँदा टोयलेट नबनेको त सबै त स्वीकारिन गरे अहिले यही हलमा त्यहाँ टोयलेट रहन्छ भन्नेमा सबै हामी नेता कार्यकर्ता मन्त्री हिजोका सामाजिक अभियन्ता यिनी जम्मै मान्छेले के भन्ने भने टोयलेट कसले बनाएन भन्नेको कोजी छ अहिले यो जिल्लामा। अहिले कौना चाहिँका पालना नबनाएको टोयलेट त्यसलाई ल्याएर कारवाही गर्नु पर्यो बडा झोक चल्ने विषयहरु छन् हेर्नुस्। त्यसकारण मैले अहिले यो वा त्यो भन्ने पक्षमा छैन र मैले एउटा कुरा भन्छु समय सन्दर्भमा एक्लै एक्लै ग्रुपमा बुद्ध बुद्धत्व आफ्ना तरिकाले हेर्ने र अध्ययन गरेकोमा मैले पनि आफूलाई एउटा राम्रै ठान्छु जानेको भन्ने ठान्छु अर्काले नपछार्दासम्म मैले मेरा तर्क गरिरहन सक्छु तर अहिले मलाई यो जरुरी छैन। मैले एउटा मात्र सुझाव मैले के दिन चाहन्छु भने उपाध्यक्ष ज्यूले मलाई यो बारेमा धेरै कुराहरू नयाँ कुराहरू मलाई दिनुभयो यो 1.5 वर्ष अगाडिको कुरा हो। मैले अलि सतै अध्ययन गरेर रहेछु उहाँले विश्वभरिका केही कुराहरू र कपिल वस्तुकै सन्दर्भमा पनि मैले एउटा खोजी गरिरहेको थिएँ कि कर्कुछन्द र बुद्ध गौतम बुद्ध बीचको ग्याप पिरियड कति हो प्रमाणिक इतिहास त छैन तर केही कर्कुछन्दको बेलाका चीजहरूको अध्ययनबाट झन्नै 4000 वर्षको ग्याप हो कि भन्ने जस्ता कुराहरू उपाध्यक्ष ज्यूले गुरुजीले भन्नुभएको थियो मलाई सायद के अध्ययन होला उहाँको उसमा। अब तर त्यसरी हेर्दा फेरि के देखिन्छ भन्नुहुन्छ भने त्यो धेरै लामो ग्याप पनि देखिन्छ। खैर यो ऐतिहासिक अध्ययनभन्दा अहिले यो गृह योजना जुन बन्न खोजेको छ यो गृह योजनाको मोडेल कस्तो हुनुपर्ने यसमा अलिकति हामीले ख्याल गरेर सुझाव दिने त्यसो गर्दा एउटा सुझाव संकलन कार्यदल जस्तो होस् त्यसले यी हाम्रा सम्पदाको वरिपरि र केही विज्ञहरू केही तपाईँको चाहिँ आर्किटेक्चर जसले चाहिँ यो निर्माण गरिरहनु भएको छ र राजनीतिक व्यक्तित्व जसले एउटा सोच निर्माण गर्न सक्छ
यहाँ साथीहरूले हाम्रो सरकारले गर्नुपर्छ भनेको मैले हाम्रो सरकारले के गर्नुपर्छ भने पहिलो काम जग्गा प्राप्त गर्नु अहिले तपाईँले लुम्बिनीको आसपासको जग्गा तपाईँले प्राप्त गर्छु भन्नुभयो भने मलाई लाग्छ त्यो असम्भव जस्तै भएन त अब त्यो चौघेरा बाहिर जानुहोस् त अब त आज तपाईँले एक ढुर जग्गा लिन सक्नुहुन्न त्यो हालत भयो अब चाहिँ यहाँ पनि त्यही हुन्छ त्यसकारण पहिलो कुरा हामीले जग्गा प्राप्त गर्ने हो जग्गा प्राप्त गर्दा जहिले पनि स्थानीयलाई दोष दिएर हुँदैन त्यो चाहिँ सरकारले गर्ने हो सरकारले गर्दा कतिपय घोषणाहरू तत्कालीन अवस्थामा अहिलेको अवस्थामा चाहे त्यो 50 वर्षपछि कार्यान्वयन होस् अहिले त घोषणा गर्दिनँ यो सरकार डराउन हुन्न मैले प्रधानमन्त्रीज्यूलाई पनि मैले 2 पटक सुझाव दिएको छु र केही अहिलेका पार्टी अध्यक्षहरू अरू सबै पार्टीका साथीहरूसँग पनि 1 पटक छलफल भएको थियो कि जग्गा अधिकरणको लागि अहिले चाहिँ नि पहिलो काम तिल्लौराकोट गरौँ किन लुम्बिनी पछि हामीले मानिएको हो र तिल्लौराकोट र रामगराम भन्दा मलाई लाग्छ उपाध्यक्षज्यूले जुन तयार गर्नुभएको थियो त्यो हेर्दा मलाई के लाग्यो भने यो रामगराम धेरै छिटो बन्न सक्ने सम्भावना रह्यो त्यसले प्लानर खोजेर कुन तरिकाले गर्न सकिन्छ त्यसको उसका गुरु योजना बनाओस् त्यो गुरु योजना बनाइसकेपछि फाइनल गर्नुभन्दा केही सुझावहरू हामी जनप्रतिनिधि होला अरू पात्रहरू होलान् अलिकता बोलाएर उहाँसँग फाइनल गर्नुभन्दा पहिले केही इन्क्लुडिङ गर्नु पर्यो भने त्यो हिसाबमा गयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई त्यो तरिकाले एउटा जानुपर्ने आवश्यकता मैले त्यहाँ देखेको छु अर्को के हो भने यो कार्यक्रम गर्नुको सट्टा अहिले नेटको जमाना छ हामी ओपन किन गौतम बुद्ध भनेको लुम्बिनी कपिल वस्तु भनेको नेपालको होला तर गौतम बुद्ध भनेको विश्वको विश्वले चिनेको त्यसकारणले यसको बारेमा कुनै तपाईँका सूचनाहरू यस्ता प्लानरहरू कुनै तपाईँका सुझावहरू दिन सक्छन् भने कसैले पनि दिन सक्छ तपाईँको ओपन तरिकाले एउटा आह्वान गर्ने तपाईँको यो तरिकाले कलेक्ट गर्ने र त्यो तरिकाले प्लान गर्ने तपाईँको त्यसको लागि निश्चय नै त हामी प्लान पनि गर्ने यो होइन प्लान गरिसकेपछि त्यसपछि लाउने होइन तपाईँको सरकारले एउटा निश्चित जस्तै तपाईँको कोर एरिया भन्नुभयो तपाईँको के गर्ने कति एरियामा गर्ने विकास भनेको जनताको लागि हो यहाँको जनताको लागि उठीबास गरेर विकास गरेको त्यसको विकासको औचित्य हुँदैन तपाईँको हामी चाहे भने 500 बिघा 5000 बिघा लिएर त्यसको औचित्य छैन तपाईँको मिनिमम कहाँ हुन्छ जुन तपाईँको कोर एरिया त्यस्ता छन् त्यसलाई सरकारले अधिग्रहण गरेर त्यो प्लान गरेर पहिलेदेखि नै यति एरिया हामीलाई यो ठाउँमा लिनु छ र यो तरिकाले जानुपर्ने हो त्यो तरिकाले एकमुष्ट सरकारले सोच बनाएर गयो भने मात्रै हुन्छ कार्यक्रममा कपिलवस्तुको ऐतिहासिक पुरातात्विक स्थलहरूको एकीकृत गुरु योजना निर्माण एवं उक्त क्षेत्रको विकासको लागि आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धतासहित विश्वास दिलाएका थिए अन्तर्क्रिया कार्यक्रम पश्चात कोषका उपाध्यक्ष भिक्षु मेटेसँग कपिलवस्तु गुरु योजनाको बारे प्रश्न पारिदिन अनुरोध गर्दा उहाँ यसो भन्नुहुन्छ अब अहिले लुम्बिनी विकास कोषको केन्द्रीय ताङ्गेका गुरु योजना जति हामीले विगत 2 वर्षदेखि यसलाई अन्तर्राष्ट्रिय स्तरका परामर्शदाता नियुक्त गर्दै 42 वर्षभन्दा पनि पुरानो भएको गुरु योजनालाई पहिला त रिभ्यू गऱ्यौँ युनेस्कोहरूसँग पनि सल्लाह गरियो 40-42 वर्ष अगाडि बनाउँदाको समय परिप्रेक्ष्य छुट्टै थियो अहिले विगतमा केही चिजहरू परिवर्तन भएका छन् त्यो सबैलाई एड्रेस गर्न सक्ने गरी र किन्जु ताङ्गेको मूलमा मूल मर्मभन्दा पर नगएर यो गुरु योजना सकाउनुको लागि हामीले पहल अगाडि बढाएका छौँ अहिले सम्माननीय प्रधानमन्त्रीजीको हाम्रो माननीय मन्त्रीजीको र अर्थमन्त्रीजीको विशेष सहयोगमा यो गुरु योजना चाहिँ हामी अगाडि सम्पन्नतातिर जाँदैछ छिट्टै घोषणा हुनेछ अब गुरु योजना सकिएन भन्ने कुनै बाटो छैन राज्यले यसलाई पूर्ण स्वामित्व लिएर अगाडि बढाएको छ यो सकिँदै सकिँदै गर्दाखेरि हामीले 3 वटा काम सँगसँगै लगिराखेका थियौँ एउटा चाहिँ वर्ल्ड ब्याङ्क जस्ता प्रतिष्ठित संस्थाहरू हाम्रो युनेस्को वर्ल्ड हेरिटेज कमिटीका विज्ञहरू र जापानी युनिभर्सिटीका पनि विज्ञहरू त्यस सँगसँगै दुराम विश्वविद्यालयलाई लिएर एउटा बृहत्तर लुम्बिनी क्षेत्रको अध्ययन गरिराखेका थियौँ लुम्बिनीलाई कपिलवस्तु शाक्य राज्य त्यस्तै देवदह रामग्राम क्षेत्रको कोलीय राज्यलाई राम्रोसँग जोडेर एउटा सञ्जाल बनाउने लुम्बिनी आउने तीर्थयात्रीहरूलाई पर्यटकहरूलाई करिब करिब
कपिलवस्तु देवदह सैना महिना रामग्राम हुँदै यो क्षेत्रमा 7 दिनसम्म चाहिँ समय बिताउन सकोस्, ध्यानहरू सिक्न सकोस् र भगवान् बुद्धको दर्शन र त्यसको पछाडि लुकेको गौरवशाली इतिहास चाहिँ बुझ्न सकोस् भनेर बृहत्तर लुम्बिनी क्षेत्र गुरुयोजना अगाडि बढाउँदैछ। यसभित्र रामग्रामको गुरुयोजना लगभग सकिसकेको छ, अन्तिम रिभिजनमा पुर्याएका छौँ। माननीय अर्थमन्त्रीज्यूले त्यसको जग्गाको लागि राज्यले तुरन्त पहल थाल्नेछ, अगाडि आउनुहोस् भनेर हामीलाई घोषणा प्रदान गर्नुभएको छ। रामग्रामको गुरुयोजना चाहिँ छिटै चाहिँ अगाडि बढ्दैछ। यही परिप्रेक्ष्यमा हामीले कपिलवस्तुको पनि तिलौराकोट दरबारलाई केन्द्रमा राखेर त्यहाँ नजिकै भएका भगवान् बुद्ध ककुछन्द बुद्धको आफ्नो पवित्र स्थली गोटियामा, त्यस्तै कनकमुनि बुद्धको आफ्नो पवित्र स्थली चाहिँ निग्लिहमा, शाक्य जातिहरूको नरसंहार भएको बधस्थल सग्रहवा जस्ता पवित्र स्थलहरूलाई लिएर कपिलवस्तुको गुरुयोजना पनि हामीले खोज्दैछौँ। कपिलवस्तुको सोच बनाउँदाखेरि चाहिँ लुम्बिनीको गुरुयोजनाबाट पाठ सिकेर कपिलवस्तुको गुरुयोजना बन्दाखेरि पहिलो प्राथमिकता त्यहाँको दीर्घकालीन सम्पदाहरूको संरक्षण हुन सकोस्, दोस्रो लुम्बिनी करिब करिब अहिलेको वर्तमान अवस्थामा 16-17 लाख पर्यटकहरू आइराख्नु भएको छ, लुम्बिनी आउने यी तीर्थयात्री र पर्यटकलाई कपिलवस्तु लगेर पनि त्यहाँ घुम्न सक्ने होस्। कपिलवस्तु मानव भविष्यमा 20 लाख पर्यटक आउँदाखेरि ती व्यक्तिहरूलाई अटाउनको लागि हिँड्ने मार्गहरू, शौचालय, आराम गर्ने पार्टीहरू यावत कुराहरूको टुरिज्म फेसिलिटीको प्लान गर्दैछौँ। त्यस सँगसँगै हामीले लुम्बिनीबाट पाठ सिक्यौँ। लुम्बिनीको गुरुयोजना बनाउँदाखेरि पहिलाको प्रारम्भिक छलफलमा मानिसलाई के लाग्थ्यो भने लुम्बिनी बनेपछि चाहिँ यहाँ अन्तर्राष्ट्रिय स्तरबाट बौद्ध तीर्थयात्रीहरू चाहिँ आउनेछन्, ती अन्तर्राष्ट्रिय तीर्थयात्रीहरूलाई चाहिँ यहाँ व्यवस्थित गर्नुपर्छ, उहाँहरूलाई घुम्ने हेर्ने ठाउँ दिनुपर्छ भन्ने सोच्थ्यो। तर विगतमा अहिले हाम्रो अनुभव के रह्यो भने बौद्ध मार्गीहरू यहाँ आउने भनेको करिब करिब 2.5 लाख-3 लाख मात्रै छन्, तर बहुसङ्ख्यक जनसङ्ख्याको छन्, यहाँ मुस्लिम पनि आइराखेका छन्, हिन्दूहरू पनि आइराखेका छन्, इन्डिया नेपालबाट पनि आइराखेका छन्। अर्थात् चाहिँ बौद्ध दर्शनबारे थाहा नपाएको, जन्मजात रूपले बौद्ध नभएको तर बौद्ध धर्मप्रतिको आकर्षण, ध्यानप्रतिको आकर्षणले तानिएर धेरै मान्छे चाहिँ लुम्बिनीमा कौतूहलता बसाइरहेका छन्। अब गुरुयोजना बनाउँदाखेरि चाहिँ यसरी आउने मान्छेलाई बुद्ध धर्म के हो, ध्यान के हो भन्ने जिज्ञासा रहन्छ, त्यो कुरालाई चाहिँ समेट्न सकिएन। त्यही भएर कपिलवस्तु चाहिँ विकास गर्दा हामीले कपिलवस्तु एउटा चाहिँ सिक्ने केन्द्र होस्, कपिलवस्तुमा आएपछि ध्यान गर्ने केन्द्र होस्, सभ्यताको बारेमा पढ्ने केन्द्र होस् र विश्वभरि एउटा जुन भ्रान्ति फैलिया छ कि भगवान् बुद्ध लुम्बिनीमा जन्मिनु मात्र भयो, बौद्ध दर्शनको ज्ञानको सबै उद्गम बिन्दु चाहिँ भारतमा मात्र भएको हो भन्ने एउटा जुन भ्रान्ति छ, यो पनि कपिलवस्तु सभ्यताको अध्ययन गर्दा भगवान् बुद्ध 29 वर्षसम्म के गरेर बस्नुभयो, त्यहाँ उहाँको बोधिसत्वचर्याहरू के थियो त्यो पनि समाजमा ज्ञान थाहा होस् र भगवान् बुद्धभन्दा पनि अगाडि ककुछन्द जस्ता, कनकमुनि जस्ता बुद्धहरूको त्यहाँ परम्परा थियो, यो कपिलवस्तु समाजको प्राचीन सभ्यता हो भन्ने कुरा पनि संसार सामु ल्याउन मद्दत पुर्याउँछ। यसलाई चाहिँ हामी कपिलवस्तुको गुरुजना अगाडि बढाउँदैछौँ। त्यस्तै कपिलवस्तु क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण एउटा चाहिँ शाक्यहरूको वध गरिएको स्थल सग्रहवा त्यहाँ छ। राजा विदुरबाट शाक्यहरू जातिको नरसंहार भएपछि त्यो अत्यन्त दुःखद घटना चाहिँ इतिहासमा दर्ज छ। अहिले वर्तमान स्थितिमा कपिलवस्तुबाटै जन्मिएका शाक्य जातिका मानिसहरू संसारभरि फैलिएका छन्। काठमाडौँमा ठुलो शाक्य समुदाय छ भने त्यस्तै हाम्रो भारतमा पनि, बङ्गलादेशमा पनि, संसारको कुना काप्चामा शाक्य जातिहरू फैलिया छन्। तर नयाँ पिँढीको शाक्य जातिहरूले आफ्नो यति गर्विलो इतिहास बिर्सेलान् कि हाम्रो उद्गम चाहिँ कपिलवस्तु हो, यस्ता घटना भएका थिए भन्ने कुरा बिर्सिन सक्छन् कि भनेर हामीले अन्तर्राष्ट्रिय स्तरमै पनि सम्पूर्ण शाक्यहरूले आफ्नो पुर्खाहरूको स्मरण गर्न सकुन् भनेर एउटा शाक्य मेमोरियल पार्कको पनि हामीले कल्पना अगाडि बढाएका छौँ र त्यसमा शाक्य समाजका विज्ञहरू, त्यहाँका अभिभावकहरू, त्यहाँका आजुजुहरू सबैसँग पनि राय सल्लाह लिएर यसलाई चाहिँ एउटा मूर्त रूप दिन चाहन्छ। अब कपिलवस्तु अचम्मको कुराहरू भेटिएछ। अहिले विगतमा भएका पुरातात्विक अध्ययनहरूबाट हामीले यो कोभिडको महामारी सुरु हुनुभन्दा अगाडि
मे महिनामा श्रीलंका बर्मा पाकिस्तान इंडिया ईरान अफगानिस्तान दुरान विश्वविद्यालय जापान र नेपाल सरकारका पुरातत्वविद्हरूको त्यहाँको पुरातत्वका प्रमुखहरू डाइरेक्टर जेनरलहरूको भेला गराएर यहाँ तिन दिने कार्यशाला गोष्ठी राखेका थियौँ। कोभिडको महामारी फैलिएको बेला हामीले यसलाई धेरै प्रचार प्रसार गरेनौँ। तर यो तिन दिनको कार्यशाला गोष्ठीमा अहिलेसम्म कपिलवस्तुमा भएका प्राचीन उत्खननहरू त्यसका अध्ययनहरू सबै रिपोर्टलाई सूक्ष्म तरिकाले केलाउँदै गएका थियौँ र यसलाई अध्ययन गर्दै जाँदाखेरि त्यहाँ पुरातत्वविज्ञहरूले के भन्नु भने कपिलवस्तुको सभ्यता चाहिँ भगवान् बुद्धभन्दा पनि 1600 वर्ष पहिला भगवान् बुद्धको समय 2600 वर्ष पहिला मानिन्छ भने उहाँभन्दा पनि 1600 वर्ष अगाडि कपिलवस्तुमा व्यवस्थित नगर र सभ्यता निर्माण भइसकेको थियो। एउटा व्यवस्थित राज्यको निर्माण र त्यसको संरचनाहरू तयार भइसकेका थिए। सम्भवतः अहिले भएका नयाँ अध्ययनमा काठमाडौँ उपत्यकाभित्र पनि कष्टमण्डपभित्रका पनि पुरातात्विक उत्खननहरू हेर्दै जाँदा पुरातत्वविद्हरूले के भन्नुभएको छ भने काठमाडौँ सभ्यताको जस्तै हिटी बनाउने तरिका भए अरू निर्माण गर्ने तरिका भए ती सबै कपिलवस्तुबाट प्रभावित भएर गएका हुन् यहीँबाट ट्रान्सफर भएको भन्ने मान्यता छ। अहिले कपिलवस्तुको प्राचीन सभ्यता चाहिँ तक्षशिला जस्तो गान्धार क्षेत्र जस्तोसँग तुलना पुरातत्वविद्हरूले गर्दै हुनुहुन्छ। त्यही भएर कपिलवस्तु चाहिँ सम्भवतः नेपालकै सबैभन्दा प्राचीन र व्यवस्थित चाहिँ राज्य थियो। यो कुरा चाहिँ हाम्रो लागि गौरवको केन्द्र छ। सायद त्यो सभ्य भएरै होला गौतम बुद्ध जस्ता चिन्तक त्यहाँले जन्मायो। भगवान् गौतम बुद्ध मात्र नभएर त्यहाँबाट थोरै व्यक्तित्वहरू निस्किनु भएको छ। भिक्षु आनन्द जो नभइदिएको भए सायद भगवान् बुद्धका बुद्ध वचनहरू यो रूपमा हामीसँग हुने थिएनन्। त्यस्ता विद्वान व्यक्ति पनि त्यहाँ जन्मिनु भयो। भिक्षु आनन्द अनिरुद्ध जस्तो विद्वान त्यहाँ जन्मिनु भयो। उपालीबन्ती जस्तो पनि व्यक्ति जन्मिनु जो एउटा दलित समाजमा जन्मिएर पनि भगवान् बुद्धका सबै विनयका शिक्षाहरूलाई सङ्गठक गरेर विनयको आचार्य हुनुभएको थियो। त्यस्ता व्यक्तित्व त्यहाँबाट जन्मिनु भएको छ। भगवान् बुद्धको कालमा मात्र होइन भगवान् बुद्धपछि पनि थुप्रै विद्वानहरू त्यहाँ उत्पन्न हुनुभएको छ। वज्राचार्य आचार्यहरू त्यहाँबाट निस्किनु भएको छ। जस्तै मैत्रीपा उहाँलाई सम्झिन्छौँ हामी। त्यस्तै बुद्धभद्रको कुरा आउँछ। अर्थात् यो कपिलवस्तुको सभ्यता चाहिँ यति प्राचीन यति विशाल र यति उन्नतशील थियो। विद्या अध्ययनलाई यति प्रायोरिटीमा राख्थ्यो भन्ने कुरा चाहिँ अबका दिनमा हामी यो जनतालाई बताउन चाहन्छौँ। हामी नेपाली पनि कपिलवस्तु आउँदाखेरि यो कुनै नदीको खोलाको छेउमा बगैँचामा लुकेको एउटा खण्डहर मात्र होइन यो विशाल सभ्यताको अहिले बचेको अन्तिम अवशेष हो भनेर चाहिँ हामी देखाउन चाहन्छौँ। लुम्बिनीको गुरेजना अन्तिम चरणमा पुगिसकेर अन्तर्राष्ट्रिय ठेकाहरू आह्वान गरिसक्न लागेको बेला हुँदाखेरि हामी कपिलवस्तुको विगतमा भइराखेका अध्ययन यो गुरेजना आज घोषणा मात्र गरिरहेका छैनौँ। हामीले 2 वर्षदेखि कपिलवस्तुको गुरेजनाको लागि प्रारम्भिक अध्ययनहरू सबै गरिरहेका छौँ गम्भीरतासँग। अहिले यसलाई मूर्त रूप दिन खोज्याउँ। अहिलेसम्म भएका अध्ययनहरू हाम्रा प्लानरहरूले थालेका सम्पदा विज्ञहरूले गरेका कुराहरूलाई पुरातत्व विभाग हामी भएर यसलाई मूर्त रूपमा ल्याउन खोज्दैछौँ। कपिलवस्तुको अन्तिम स्वरूप कस्तो हुनेछ गुरुयोजनाको भन्ने कुरा चाहिँ अझ धेरै छलफलहरू गरेर मात्र टुङ्ग्याउन सकिएला। तर प्रारम्भिक अध्ययनअनुसार तिलौराकोट जहाँ चाहिँ शाक्य राजधानीको मूल दरबार मानिन्छ त्यसलाई चाहिँ केन्द्रमा राखेर सबै साइटहरू जोड्ने गरी प्लान गर्दैछौँ भने कपिलवस्तुमै सम्भवतः तिलौराकोट दरबारभन्दा पनि बढी क्षेत्रफल ओगटेको पुरातात्विक सम्पदा सिसनिया कोट भन्ने गर्छ। त्यो सिसनिया कोटलाई पनि प्राचीन कपिलवस्तु राज्यकै मार्गमा कपिलवस्तु शाक्यहरूले बनाएका भगवान् बुद्धको अस्थि धातु भएको चैत्य हुँदै लुम्बिनी आएर जोड्ने बाटो पनि रहेछ। त्यसले गर्दाखेरि त्यो पनि जोडेर लुम्बिनी आउने तीर्थयात्री प्राचीन कपिलवस्तुको मार्ग हुँदै तिलौराकोट पुग्न सकोस् भनेर पिलग्रिमेज ट्रेलहरूको पनि हामीले कन्सेप्ट ल्याउँदैछ। यसको लागि हामीले धेरै छलफलहरू गर्दैछौँ धेरै सुझावहरू लिँदैछौँ। पहिलो प्रायोरिटी चाहिँ जुन कोर एरिया छ जहाँ तल सम्पदा छन् आज 3000-4000 वर्षदेखि त्यहाँ नन डिस्टर्ब तरिकाले जमिनमुनि लुकेर जसोतसो जोगिएका सम्पदाहरू भोलिका दिनमा त्यहाँ माथि भवन बन्ने ठुला ठुला संरचना बन्ने भयो भने नाश हुनसक्छ।
ती एरिया चाहिँ अधिग्रहण गर्नु नै आवश्यक देखिएको छ भने सम्पदा क्षेत्र भन्दा वरिपरि सम्पदालाई प्रतिकूल असर गर्ने गरी नसुहाउँदा उद्योग धन्दा प्रदूषणजनक कुराहरू उत्पन्न भए भने त्यसले झन् नेगेटिभ असर पार्छ भन्ने देखिएकोले कोर एरियाभन्दा वरिपरि बफर जोन चाहिँ कायम गर्नुपर्ने देखिन्छ। तर हामीले लुम्बिनीबाट थोरै पाठ सिक्दैछौँ। जस्तै लुम्बिनीको उदाहरण दिनुपर्दा लुम्बिनीको कोर गुरु योजनाभित्र हामीले 1155 बिघा क्षेत्रफल ओगटेका छौँ जसलाई अधिग्रहण गरिएको छ। तर ओगटेको मध्ये चाहिँ मुस्किलले पनि 500 बिघामा मात्र संरचनाहरू अवस्थित छन्। बाँकी चाहिँ हरित क्षेत्र हो। बाँकी हरित क्षेत्रलाई पनि वन बनाउने, त्यसलाई जोगाउने, त्यसलाई व्यवस्थापन गर्नुको लागि धेरै लगानी र खर्च गरिराख्नु परेको छ। तर त्यो जग्गा हामीले केवल हरित क्षेत्र मात्र राख्नुपर्ने हो गुरु योजनामा। त्यही भएर कपिलवस्तुमा पनि हामीले अभ्यास गर्दा कपिलवस्तु भनेको धानको प्रमुख क्षेत्र मानिन्छ। संरचना क्षेत्रभन्दा वरिपरि धान खेतहरू त्यही प्राकृतिक मौलिक रूपमा रहोस् भनेर संरक्षित गर्नको लागि हामीले नयाँ तरिकाले जान सकिन्छ कि भनी हेर्दैछौँ। हामीसँग दुईवटा विकल्प छन्। एउटा त्यो जग्गाहरू सरकारले अधिग्रहण गर्ने र जनतालाई धान मात्र खेती गर्नलाई प्रदान गर्ने, वा अर्को बाटो पनि जान सकिन्छ। राज्यलाई कम भाड पर्ने गरी चाहिँ त्यो जग्गाहरू चाहिँ किसानहरूकै नाममा होस्, स्थानीयहरूकै होस्, उहाँहरूकै सम्पत्ति होस्, तर त्यहाँ धान खेती बाहेक प्रतिकूल कामहरू गर्न नपाउने गरी पोलिसी ल्याउन सकिन्छ कि, त्यसमा स्थानीय समाजको सहमति जुट्छ कि भन्ने कुरा हामी छलफलमा ल्याउँदैछौँ। अन्तमा राज्यले भगवान् बुद्धको गौरवशाली इतिहासलाई एकदम गम्भीरतासँग लिएको छ। यो भविष्यमा विश्वमै नेपाल चिनाउने, नेपाल चाहिँ बौद्ध दर्शनको उद्गम बिन्दु हो, फाउन्टेन अफ बुद्धिज्म हो भन्ने कुरा संसारभरि चिनाउनलाई यो भूमिका खेल्न सक्छ भन्ने कुरा सम्मान्य राष्ट्रपतिज्यूले, सम्मान्य प्रधानमन्त्रीज्यूले पनि बुझ्नु भएको छ। हामीले त्यो धारणालाई आत्मसात गर्दै नेपालका मात्र होइन संसारभरिका बौद्ध मार्गीहरू, शान्तिप्रेमीहरू, उहाँहरूको लागि यो सम्पदा स्थल सुरक्षित गरेर राख्न सकौँ। हाम्रो पिँढीले मात्र होइन आउँदो 2000 आउँदो 3000 वर्षसम्मको लागि पनि यो ठाउँ सुरक्षित रहन् र यस्तै बताबुङ्गो नभएर कम्तीमा आउँदाखेरि शान्तिको अनुभव गर्न सक्ने, त्यो बुद्धभित्र लुकेको बुद्धत्वलाई हेर्न सकिने, आफूभित्रको बुद्धत्वलाई अलिकति भए पनि छुन सक्ने केन्द्र बनोस्, यहाँ आउँदा त्यो शान्ति अनुभव गर्न सकोस् भन्ने तालको हामी गुरु योजना बनाउँदैछौँ। हाम्रो इच्छा छ, हाम्रो चाहना छ यो सफल हुँदाखेरि यी ठाउँहरू सधैँको लागि सुरक्षित हुनेछन्। जसरी गुरु योजनाको खाका तयारी भई कार्य सुरु हुने चरणमा पुगेको छ, चाँडै कपिलवस्तुको गुरु योजना अनुरूप कार्य सम्पन्न गरी लुम्बिनी जस्तै कपिलवस्तुलाई पनि ऐतिहासिक पुरातात्विकका साथै आकर्षक र मनमोहक रूपमा हेर्न सकियोस्। यति मात्र होइन, यहाँ आउने हरेकलाई बुद्ध शिक्षा अनुसरण गर्न अभिप्रेरित गरोस् यही कामना गर्दछौँ।